नेपाली भूमि ज्ञान भूमि हो। यस भूमिमा लुकेर बसेको सांस्कृतिक वैभवलाई बाहिर निकालेर विश्व सामु चिनाउन अझै धेरै कामहरू हामीले गर्न बाँकी छ। यसै भूमिमा अनादिकालदेखि सिर्जना भएका अनेकौँ दर्शन ज्ञान ग्रन्थ र औषधि विज्ञानको महत्त्वलाई उद्घाटन गर्नु पर्दछ। नेपाली समाजमा युगौँदेखि जीवित रहँदै आएका लोक साहित्य एवं साहित्यिक निधिहरूलाई सङ्कलन गरेर बाहिर ल्याउनु पर्ने छ र नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नुपर्नेछ। यी सबै कुराको प्राज्ञिक विमर्श अध्ययन अनुसन्धान र प्रकाशन गरी नेपाल र नेपालीको बौद्धिक सम्पत्तिलाई विश्व सामु पस्कने कुरामा नेपाल प्रज्ञा प्रतिष्ठानले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने मलाई विश्वास छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।